हरि ओम देवी प्रपन्नार्ति हरे प्रसीद प्रसीद मातर जगतोऽखिलस्य प्रसीद विश्वेश्वरि पाहि विश्वं त्वमीश्वरी देवी चराचरस्य। श्रीमद् देवी भागवत महापुराण को प्रथम स्कंद को अंतिम में सौनकादि 88,000 ऋषिहरूले सुतजी महाराजसँग प्रश्न गर्नुभयो। सुकदेव नाम गरेका स्वामीको अन्तरिक्षमा वास भइसकेपछि महर्षि वेदव्यासले के गर्नुभयो त प्रभु भनेर सोधिएको प्रश्नमा सुतजी महाराजले प्रश्नको उत्तर दिँदै जानुभयो। पुत्र वियोगपछि व्यासको मनमा शोकको बादल घेरियो। उहाँ आश्रमबाट हिँड्ने विचार गर्नुभयो। उहाँले आमाको याद गर्न लाग्नुभयो। व्यासकी आमा निषाद राजकी कन्या सत्यवती थिइन्। उनलाई व्यासले गंगा तटमा छोड्नु भएको थियो। सत्यवतीको दयनीय अवस्था देखेर उहाँ आफ्नो जन्मभूमिमा आउनुभयो। व्यासले निषादलाई सोध्नुभयो, मेरी आमा कहाँ जानुभयो त भनेर सोद्धा निषादले जवाफ दिए, ती कन्या राजा शन्तनुलाई सुम्पियो। त्यस समय दासराजले व्यासको राम्रो सत्कार गरे। त्यसपछि वेदव्यास सरस्वती नदीका तटमा आश्रम बनाएर बस्न लाग्नुभयो। राजा शन्तनु अत्यन्त प्रतापी थिए। उनले सत्यवतीबाट 2 पुत्र जन्माएका थिए। व्यास ती दुवैलाई भाइ मानेर अत्यन्त सुखी हुनुभयो। शन्तनुका प्रथम पुत्र चित्रांगद र दोस्रा विचित्रवीर्य थिए। राजा शन्तनुका गंगा तर्फका जेठा छोराको नाम महाप्रतापी भीष्म थियो। शन्तनु स्वर्गीय भइसकेपछि उनको क्रियाकर्म सम्पन्न गरियो। भीष्मले राज्य स्वीकार नगरी चित्रांगदलाई राजा बनाए। एक समय राजा चित्रांगद वनमा गएको बेला चित्रांगद नाम गरेकै गन्धर्वद्वारा मारिए। भीष्मले कार्यक्रिया सम्पन्न गरिदिए। त्यसपछि विचित्रवीर्यलाई राज्यभार सुम्पियो। भीष्मलाई कान्छा भाइ विचित्रवीर्यको विवाहको चिन्ता भयो। त्यसै समयमा काशीराजले आफ्ना 3 कन्याको विवाहका लागि शर्तसहित सबै नरेशहरूलाई सूचित गरेका थिए। उनले छोरीहरूले जसलाई मन पराउँछन् उसैलाई कन्यादान गरिदिने शर्त राखेका थिए। भीष्म पनि त्यस स्वयंवरमा गए। उनले सबै नरेशलाई परास्त गरेर 3 कन्यालाई बलपूर्वक हस्तिनापुरमा ल्याएर सत्यवतीको जिम्मा लगाएर विवाहको तयारी गर्न लागे। ती कन्याहरूमध्ये जो अत्यन्त सुन्दरी थिइन्, उनले भीष्मसँग लजाउँदै भन्दछिन्, हे धर्मज्ञ सुन्नुहोस्, गंगा पुत्र कुरु श्रेष्ठ धर्मज्ञ कुलदीपका मया स्वयंवरे साल्वो वृतोस्मि मनसा नृपः। उनले भनिन्, मैले मनमनै राजा साल्वलाई स्वयंवर वरण गरिसकेको छु। कुल परम्परा अनुसार जो उचित छ सोही गर्नुहोस्। यो कुरा सुनिसकेपछि भीष्मले वृद्ध ब्राह्मणको राय लिए। त्यसपछि ती कन्यालाई स्वेच्छापूर्वक जान सक्छौ भनेर छोडिदिए। कन्या त्यहाँबाट विदा भएर साल्व कहाँ गइन्। उनलाई साल्वले स्वीकार गरेनन्। उनी रुँदै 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 फिर्ता भएर पुनः भीष्मको अगाडि आएर भन्न लागिन्, हजुरले छोडे कि भनेर साल्वले मलाई स्वीकार गरेनन्। कन्याको कुरा सुनेपछि भीष्मले भन्दछन्, अब तिमी पिताको घरमा जाऊ। अनि भीष्मबाट पनि साल्वको जस्तै जवाफ पाउँदा उनी जंगलमा गएर तपस्या गर्न लागिन्। यता विचित्रवीर्यको 2वटीसँग सम्बन्ध भयो। एउटीको नाम अम्बालिका र अर्कीको नाम अम्बिका थियो। 9 वर्षसम्म विचित्रवीर्यले उनीहरूसँग गृहस्थ धर्मलाई प्राप्ति गरे। त्यसपछि उनलाई केही समयपछि राजयक्ष्मा नाम गरेको रोग लाग्यो र उनी स्वर्गीय भए। पुत्रको मृत्युबाट सत्यवतीलाई अत्यन्त ठूलो दुःख पर्यो। दुखित भएकी सत्यवतीले एकान्तमा भीष्मलाई भनिन्, बाबु, तिमीले पिता शन्तनुको राज्यभार सम्हाल। तिमी यो वंशको रक्षा गर। ययातिको वंश लुप्त कहिल्यै पनि नहोस्।
वंश परम्परा कसरी कायम रहला भनेर सत्यवती आत्तिन लागिन्। भीष्मले सत्यवतीलाई भन्दछन्, प्रतिज्ञामे श्रुता मातः पितरर्थे या मया कृता, नाहं राज्यं करिष्यामि न चाहम दार संग्रहम। हे माताजी, मैले पिताका लागि गरेको प्रतिज्ञाको पूर्ण पालन गर्दछु। तसर्थ हजुरले विचित्र वीर्यको क्षेत्रबाट पुत्र उत्पन्न गराउने चेष्टा गर्नुहोस्। भीष्मको कुरा सुनिसकेपछि सत्यवतीले मनमनै व्यासको चिन्तना गरिन्। व्यास तत्काल त्यहाँ आउनुभयो। सत्यवतीले व्यासलाई भनिन्, बाबु, अब तिमी विचित्र वीर्यको क्षेत्रबाट सुन्दर पुत्र उत्पन्न गर। व्यासले आमाको वचनलाई स्वीकार गर्नुभयो। त्यसै समयमा अम्बिका ऋतुकालको स्नानबाट निवृत्त भएकी थिइन्। सत्यवतीको आज्ञाले उनी व्यासको अगाडि गइन्। व्यासको मानस संयोगबाट दृष्टिविहीन पुत्रको जन्म भयो। त्यसै गरी अम्बिकाको पनि गर्भ रह्यो। उनी पाण्डुकी जननी भइन्। अम्बिकाले व्यासको तेजलाई सहन गर्न नसकेर आँखा बन्द गरेकी हुँदा अन्धा पुत्र धृतराष्ट्र जन्मे। अम्बालिका व्यासको तेज सहन गर्न अङ्गमा चन्दन लेपन गरेर गएकी हुँदा पाण्डुरोगी पुत्र जन्मे। तत्पश्चात राम्रो कुशल पुत्रका लागि सत्यवतीले व्यासलाई भनिन्, हे पुत्र, यी छोराहरूबाट राज्य चल्न सम्भव छैन। तसर्थ म पुनः अन्य वंश परम्परा चाहन्छु। सत्यवतीले यस्तो प्रकारले आफ्ना बुहारीलाई त्यो प्रकारको अनुरोध गरिसकेपछि नजाने विचार गरे। त्यसपछि दासीको गर्भबाट विदुर नाम गरेका बालक जन्मिए। विदुर धर्मका अंश मानिन्छन्। यसरी वंश परम्पराका लागि 3 पराक्रमी पुत्र उत्पन्न भइसकेपछि उनीहरूको वंश सुरक्षित भयो। यसरी श्रीमद् देवी भागवतको प्रथम स्कन्धलाई प्रणाम गरेर अब हामी दोस्रो स्कन्धमा प्रवेश गर्दछौँ। सौनकादि मुनिले सुतलाई प्रश्न गर्नुभयो, हजुरले अस्पष्ट रूपमा बताएको बाणीले हामीहरू आश्चर्यचकित भएका छौँ। महाराज, पतिव्रता सत्यवती पिताको घरमा थिइन्। विवाह नहुँदै उनीबाट व्यासको जन्म कसरी भयो? राजा शन्तनुले सत्यवतीसँग विवाह गरेर उनीबाट 2 छोरा किन उत्पन्न गरे? यसको रहस्य के हो? विस्तार पूर्वक बताउने कृपा गर्नुहोस्। सुतजी महाराजले भन्नुहुन्छ, सौनकादि ऋषिहरू, यसको कथा अपरम्पार छ, सुन्नुहोस्। एउटा उपरिचर नाम गरेका एकजना राजा थिए। विख्यातः सर्वलोकेषु धर्मनित्यः स भूपतिः। तस्य भार्या वरारोहा गिरिका नाम सुन्दरी। ती राजा अत्यन्त धार्मिक थिए। उनकी पत्नीको नाम गिरिका थियो। चेदी देश उनको राजधानी थियो। उनीसँग प्रचुर धन सम्पत्ति थियो। उनी ब्राह्मण भक्त थिए। एक समय उनी इन्द्रको आराधनामा लागेका थिए। प्रसन्न भएका इन्द्रबाट स्फटिक मणिले जडिजडाउ भएको सुन्दर विमानलाई प्राप्त गरेका थिए। राजा उपरिचर त्यो विमानमा चढेर सर्वत्र विचरण गर्न लागे। गिरिकाबाट राजाका 5 पुत्र जन्मिए। ती 5 पुत्र अत्यन्त तेजस्वी थिए। राजाले उनीहरूलाई अलग अलग राज्यमा विभक्त गरेका थिए। एक समयको कुरा हो, उपरिचरकी पत्नी ऋतुमती भएकी थिइन्। शुद्ध स्नानबाट निवृत्त भएपछि उनी पुंसवन व्रतमा थिइन्। त्यसै समयमा राजा मृगयागका लागि वनमा गएका थिए। वनमा रहेको समयमा राजाले विभिन्न प्रकारको शिकार खेल्ने क्रममा, वनमा विचरण गर्ने क्रममा उनको तेज पृथ्वीमा पतन भयो। त्यसपछि त्यो तेजलाई उनले एउटा बटको पत्रमा राखे। त्यसपछि तेज व्यर्थ नजाओस् भन्ने विचार गरेर उनले त्यो तेजलाई पठाउने विचार गरे। त्यहाँ नजिकै उनले एउटा बाज नाम गरेको पक्षीलाई देखे। त्यसपछि प्रभु त्यो बाजलाई तेज पठाउनका निम्ति आग्रह गरिसकेपछि बाजले त्यो बटको पत्रलाई लिएर जाँदा अर्को बाजले देख्यो। अर्को बाजले चाहिँ उसले चुच्चामा केही ल्याइरहेको छ भन्ने विचार गरेर झम्ट्यो। दुवै बीच युद्ध भयो। त्यो दुना अथवा भनौँ त्यो बटको पत्र जो तेज थियो त्यो यमुना नदीमा खस्यो।
त्यस समय अद्रिका नामकी एक अप्सरा यमुनामा स्नान गर्दै थिइन्। एकजना ब्राह्मण स्नान गरेर नदी तटमा बसेर सन्ध्यावन्दन गर्दै थिए। जलमा खेल्दै मोहवश अद्रिकाले ब्राह्मण देवताको घोडालाई समातिन्। प्राणायाम परः सोऽथ दृष्ट्वा तं कामचारिणीम् सशाप भवमत्सिम त्वम ध्यान विघ्न करी। यतः ब्राह्मण देवले प्राणायाम गर्दै थिए। अप्सराको चाललाई देखेर उनले श्राप दिए, तिम्रो शरीर तुरुन्तै माछाको बनोस्। अद्रिका तत्कालै माछो भइन्। त्यसै समय उनी जलमा थिइन्। त्यसै बेला बाजबाट छुटेको तेज सहितको बटपत्र बगेर त्यहाँ आयो। त्यसपछि माछाले तुरुन्तै त्यो तेजलाई पान गर्यो। 10 महिनापछि संयोगवश एक धीवर मत्स्यजीवीले त्यो माछालाई जालमा फसायो। उसले घरमा पुगेर माछाको पेटलाई चिर्दा त त्यहाँबाट एक बालक र एक बालिका निक्ले। धीवर दुवैलाई लिएर राजदरबारमा गयो र बालक बालिका राजालाई सुम्पियो। राजाले बालक आफूले राखे। त्यो बालक समर्थ भएपछि राजा मत्स्य नामले विख्यात भयो। कन्या राजा उपरिचरले धीवरलाई नै फिर्ता दिएका थिए। कन्यालाई धीवरले पालन पोषण गर्यो। पछि ती कन्या मत्स्योदरी नामले विख्यात भइन्। कन्या पूर्ण जवानी भइसकेपछि उनको नाम मत्स्यगन्धा भयो। अब सुतजीलाई अथवा सुतजी महाराजलाई 28,000 सौनकादि ऋषिहरूले प्रश्न गर्नुहुन्छ, अद्रिका अप्सराको त्यसपछिको अवस्था के भयो? तब सुतजी महाराजले भन्नुहुन्छ, ब्राह्मणले श्राप दिनासाथ उनी दिनहीन भएर रुन लागिन्। त्यो अवस्था देखेर ब्राह्मणले भनेका थिए, तिमीबाट 2 बालक जन्मेपछि श्राप मुक्त हुनेछौ। बालक बालिकाको जन्मपछि उनी मुक्त भइन् र स्वर्गतर्फ लागिन्। सुतजी महाराजले भन्नुहुन्छ, हे सौनकादि ऋषिहरू, एक समयको कुरा हो। महान तेजस्वी मुनिवर पराशर तीर्थयात्रामा हुनुहुन्थ्यो। घुम्दा घुम्दै उहाँ यमुना तटमा पुग्नुभयो। उहाँलाई यमुना पारी जानु थियो। त्यसै समयमा केवट खाना खाँदै थियो। केवटले छोरी मत्स्यगन्धालाई भन्यो, यी धर्मात्मा पुरुष हुन्, तिमीले पारी पुर्याइदेऊ। नाउँमा जाँदै गर्दा मत्स्यगन्धाले नाउँ चलाउँदै छिन्। पराशरजी त्यहाँ बसिरहनु भएको छ। उहाँहरू बिस्तारै नदी पार जान थाल्नुभयो। गइसकेपछि प्रभु त्यहाँबाट एक पुत्रको जन्म भयो। समय बितिसकेपछि सत्यवतीले यमुनाको द्वीपमा पुत्र जन्माइन्। अनि बालक दोस्रो कामदेव जस्तो अत्यन्त सुन्दर थिए। जन्म हुने बित्तिकै बालकले माताजी ममा असीम शक्ति छ, तपोनिष्ठ भएर म हजुरको गर्भमा आएको थिएँ भन्ने वचन बोले। तत्काल उनी जवान भए। उनले भने, माता, हजुरलाई कुनै कष्ट वा सङ्कट परेमा मेरो स्मरण गर्नुहोला। मलाई सम्झिना बित्तिकै अथवा मेरो सम्झना गर्ने बित्तिकै म उपस्थित हुनेछु। त्यसपछि सत्यवती नन्दन व्यास त्यहाँबाट हिँड्नुभयो। सत्यवती पनि आफ्ना पिताको घरमा गइन्। समय पुगेपछि सत्यवतीले यमुना द्वीपमा व्यासलाई जन्म दिएको हुँदा उनको नाम द्वैपायन भयो। वेदका शाखा बनाएर विस्तार गरेको हुँदा उहाँको नाम वेदव्यास भयो। सुमन्तु, जैमिनी, पैल, वैशम्पायन, असित, देवल तथा पुत्र सुखदेव यी सबै व्यासका शिष्य थिए। सत्यवती एवं व्यासको जन्मको कारण यही नै हो। पराशरका गुणहरू ग्रहण गर्न योग्य छन्। जसले ध्यानपूर्वक यसको स्मरण मनन गर्दछ उसको कहिल्यै पनि दुर्गति हुँदैन। अब 28,000 सौनकादि ऋषिहरूले प्रश्न सोध्नुहुन्छ, सुतजी महाराज, व्यास एवं सत्यवतीको जन्मकथाको वर्णन हजुरबाट भयो। अब हाम्रो के शङ्का निवारण गरिदिनुहोस् भने व्यासकी आमा सत्यवतीलाई राजा शन्तनुले कसरी प्राप्त गरे? सत्यवती त निषाद अर्थात् दासराजकी छोरी थिइन्। राजा शन्तनुकी प्रथम पत्नी को थिइन्, जसबाट भीष्मको जन्म भएको थियो। सौनकादि 28,000 ऋषिहरूको प्रश्नलाई सुनेर सुतजी महाराजले जवाब दिनुभयो। इक्ष्वाकु वंशमा एक महाभीष नाम गरेका राजा थिए। उनले 1000 अश्वमेध यज्ञ र 100 वाजपेय यज्ञ पूर्ण गरेर इन्द्रलाई अत्यन्त प्रसन्न गराएका थिए। एक समयको कुरा हो।
राजा महाभीष ब्रह्मा को भवन में गएका थिए। त्यहाँ सबै देवताको पनि उपस्थिति भयो। देवी गंगाको पनि त्यहाँ उपस्थिति थियो। त्यस समयमा त्यहाँ ठूलो वेगले बतास चल्यो। गंगाका वस्त्रहरू खस्न थाले। अधोमुखाः सुराः सर्वे नबिलोक्यैव तां स्थिताः। त्यहाँ उपस्थित देवताहरूले त्यता नहेरी नजर झुकाए, तर महाभीषले त्यस्तो गरेनन्। त्यसपछि उनीलाई देखेर ब्रह्मालाई अत्यन्त रिस उठ्यो। ब्रह्माले महाभीषलाई श्राप दिनुभयो, तिमी मर्त्यलोकमा गएर जन्म। त्यसै गरी गंगालाई पनि मर्त्यलोकमा गएर जन्म ल्याऊ भनेर श्राप दिनुभयो। त्यसपछि महाभीषले पूर्ववंशी राजा प्रतीपको घरमा के भयो, जन्म लिने भए। त्यस समयमा अष्टवसु स्त्रीहरूका साथमा वशिष्ठ ऋषिको आश्रममा गएका थिए। वसुहरूमध्ये देव नामका वसु प्रधान थिए। वशिष्ठको आश्रममा नन्दिनी गाई देखेर वसु पत्नीले यी कसकी गाई हुन् भनेर प्रश्न गरिन्। देवले भन्दछन्, यी वशिष्ठकी गाई हुन्। यिनको दूध जो कोही स्त्री वा पुरुषले पिउने मौका पाएमा नवयौवन रूप भएर 1000 वर्षसम्म जीवित रहन्छ, 1000 वर्षसम्म बाँच्न पाउँछ। त्यसपछि देवले पत्नीको कारण नन्दिनी गाईलाई चोरेर लगे। केही समयपछि फलफुल लिएर वशिष्ठ आश्रममा आउनुभयो। वहाँ गाई नदेखिसकेपछि उनले वसुगणले गाई चोरेको महसुस गरे। वशिष्ठले वसुलाई मनुष्य योनिमा जन्म लिनु परोस् भनेर श्राप दिए। यस्तो थाहा पाइसकेपछि वसुहरू वशिष्ठको शरणमा गए। वशिष्ठले 1 वर्ष पश्चात श्रापबाट मुक्त हुनेछौ भन्ने प्रकारको वचन बोले। श्रापग्रस्त भइसकेपछि वसुहरूले गंगा देवीलाई बाटामा हिँडिरहेको देखे। उनीहरूले नम्रतापूर्वक गंगालाई भन्दछन्, हे देवी, हामी अमृत भोगी देवताले मर्त्यलोकमा कसरी जन्म लिने? हाम्रो कल्याणका लागि हजुर मनुष्य भएर हाम्री आमा बन्ने कृपा गर्नुहोस्। हे गंगे, हजुर सन्तनु नामका प्रसिद्ध राजालाई बनाऊ। हामीहरू हजुरको गर्भमा आउने छौं। हाम्रो जन्म हुना साथ जलमा फालिदिनु होला। गंगाले पनि स्वीकृति दिइन्। त्यसै समयमा राजा महाभीष पनि राजा प्रतीपको घरमा उत्पन्न भए। उनको नाम सन्तनु भनेर राखियो। सन्तनु समर्थ भएपछि प्रतीप राज्यभार पुत्र सन्तनुलाई सुम्पेर वनतर्फ लागे। त्यसपछि सन्तनुले राज्यलाई सञ्चालन गर्न लागे। एक समयको कुरा, राजा सन्तनु शिकार खेल्नका निम्ति गंगा तटको घना जंगलमा गए। त्यहाँ अद्भुत आभूषणले युक्त एउटी सुन्दरी कन्यालाई उनले देखे। कन्यालाई देखेपछि उनलाई पिताले बनाए अनुसार कि अथवा पिताले बताए अनुसार कि कन्या हुन् भन्ने प्रकारको ज्ञान भयो। सुन्दरीले पनि मनमा यी राजा महाभीष नै हुन् भन्ने कुरालाई बुझिन्। सन्तनुले ती सुन्दरीलाई तिमी मेरी धर्मपत्नी बन भन्ने प्रकारको वचन बोले। त्यसपछि सुन्दरीले भनिन्, मैले जानेकी छु हजुर प्रतीप पुत्र सन्तनु हुनुहुन्छ। त्यसपछि सुन्दरीले भनिन्, हे प्रभु हे राजन, हजुरलाई म एउटा कुरा भन्दछु। यदि हजुर वचनबद्ध हुनुहुन्छ भने म हजुरलाई पतिका रूपमा स्वीकार गर्न तयार छु। कस्तो प्रकारको शर्त छ भने, यच्च कुर्यामहं कार्यं शुभं वा यदि वा शुभं न निषेध्या त्वया राजन् न वक्तव्यं तथा प्रियम्। उनले शर्त राखिन्, म जे काम गरौँ चाहे त्यो राम्रो होस् अथवा नराम्रो होस्, हजुरले मलाई कहिल्यै पनि रोक्न र छेक्न पाउनुहुने छैन। जुन समयमा हजुरले यो कुरा मान्नुहुन्न तब हजुरलाई छोडेर म चाहिँ जंगलतर्फ जानेछु भनेर यस्तो प्रकारले ती सुन्दरीले ती राजा सन्तनुका अगाडि यस्तो प्रकारको शर्तलाई राख्दै भइन्। देवी प्रपन्नार्ति हरे प्रसीद प्रसीद मातर जगतोऽखिलस्य प्रसीद विश्वेश्वरि पाहि विश्वं त्वमीश्वरी देवी चराचरस्य।
त्वमेश्वरी देवी चराचरस्य। ॐ ह्रीं भुवनेश्वर्यै नमो नमः।